देश दुख्दा अगाडि सरे कलाकार रचनाले कार्यक्रम नै स्थगित गरेर पठाइन् 1 लाख। कसले कति दिए? रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले मुलुकलाई ठूलो शोक र क्षतिमा धकेलेको छ। संकटको यो कठिन घडीमा पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि स्वदेश तथा विदेशबाट सहयोगको हातहरू अगाडि बढिरहेका छन्। यसै क्रममा नेपाली कला क्षेत्रका लोकप्रिय सेलिब्रिटीहरू पनि बाढी पीडितको मलम बन्न एकजुट भएका छन्। उनीहरूले आफ्नो तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आर्थिक सहयोग गर्दै सामाजिक सञ्जाल मार्फत अन्य नागरिकहरूलाई पनि सहयोगका लागि आह्वान गरेका छन्। अभिनेता विराज भट्टले सरकारको राहत कोषमा 1,51,000 रुपियाँ सहयोग गरेका छन्। उनले बैंक ट्रान्सफरको स्क्रिनशट शेयर गर्दै यस सङ्कटमा सबैलाई एकजुट बन्न आग्रह गरेका हुन्। यस्तै हाल अस्ट्रेलिया साङ्गीतिक साँझका क्रममा रहेकी गायिका रचना रिमालले 1 लाख रुपियाँ सहयोग गरेकी छिन्। राज्यले आफ्नो सम्पूर्ण शक्ति उद्धारमा लगाइरहँदा एक नागरिकको नाताले सहयोग गर्नु कर्तव्य हुने भन्दै उनले आफ्नो अस्ट्रेलिया स्थित साङ्गीतिक कार्यक्रम समेत तत्कालका लागि स्थगित गरेकी छिन्। अभिनेत्री निता ढुङ्गानाले पनि पीडित परिवारका लागि सरकारी कोषमा 1 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेकी छिन्। यसैगरी चक्लेटी नायक अनमोल केसीले रकमको परिमाण नखुलाए पनि कोषमा सहयोग गरेको जानकारी दिँदै लेखेका छन्। दुःख कसैको ढोका ढकढक्याएर आउँदैन। रकम सानो वा ठुलो होइन, सहयोगको भावना ठुलो हो। हामी सबैले आधिकारिक क्यूआर मार्फत सकेको सहयोग गरौँ। हास्य क्षेत्रका दिग्गज जोडी महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले संयुक्त रूपमा 2 लाख रुपियाँ प्रधानमन्त्री राहत कोषमा जम्मा गरेका छन्। यस्तै गायिका शान्तिश्री परियारले 50,000 रुपियाँ र गायिका एलिना चौहानले 25,000 सहयोग गरेका छन्। अभिनेत्रीहरू ऋचा शर्मा, सुरक्षा पन्त, आँचल शर्माका साथै गायकहरू प्रमोद खरेल र बद्री पङ्गेनी लगायतका धेरै कलाकारहरूले आफ्नो तर्फबाट सहयोग गर्दै राहत कोषमा रकम जम्मा गरेका छन्। विपदको यो समयमा कलाकारहरूले देखाएको यो अग्रसरता र उदारता अत्यन्तै प्रशंसनीय छ। रकम सानो वा ठुलो जस्तोसुकै भए पनि संकटको बेला दिइने सानो सहयोगले कसैको जीवनमा ठुलो राहत पुर्याउन सक्छ। कलाकारहरूको यो अपिल चाहिँ तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ।